सो हाम्रो एसओएफ मङ्की चाहिँ गाइस, सो मङ्की इज के भन्ने मेरो के भन्छ जस्तै GFX, यस. सो ही मेड द थम्बनेल. सो मेरो थम्बनेल एन्ड लोगो इज मेड बाई एसओएफ मङ्की. So if anybody wants to get OP thumbnails or made any logos, then you can contact हाम्रो SOF Monkey है. त्यसै गरेर let's see हाम्रो प्लेन पास जाँदैछ हातिन. सो हाम्रो SOF के ड्रप लोकेसन हो. सो हातिनबाट पास हुँदै सो प्याराडाइज रिजोर्ट एन्ड भनबाट हुँदै लकावीको लेफ्टतिर गएर एन्ड हुँदैछ प्लेन पाथ. लेट्स गो गाइस. SOF मङ्कीको नि हल्का प्रमोसन के भन्छ सेल्फ प्रमोसन त होइन, एसएफ मङ्कीको चाहिँ प्रमोसन गरिदिए. हाम्रो मेरो थम्बनेल कस्तो छ गाइस? ओपी छैन. आई वान्ट माई मुलाज रे. म बोले गर्छु रे. ग्याम्बल गर न. ग्याम्बल पनि गर्नुपर्छ. बोले मात्रै गर्ने होइन नि त. ग्याम्बल गरेर जित्नु पर्यो. त्यसै गरेर हाउ मेनी टिम्स आर हियर? 2 डिफ्रेन्ट टिम्स, 14 र 25. लेट्स गो टु बुट क्याम्प. बुट क्याम्पमा देख्न सकिन्छ 5 teams. Oh bhai, so Hiu Kumari is also here. Where is Hiu Kumari? म Hiu Kumari लाई हेर्छु. Hiu Kumari लाई हेर्दिम. किन हो स्लो मोसनमा ग्लिच हो कि क्या हो? के M416 पाइसकेको छ. त्यसै गरेर SN स्योङकोबाट यहाँ नक र फिनिश. I see Mad Eagle लाई. So 1 kill secured for himself. Level 2 को हेलमेट पनि पाउनु भइसकेको छ. ओके, मुला सागले त्यहाँ मिस्टर ह्यासट्यागलाई गर्दै हुनुहुन्छ नक QBZले एन्ड फिनिश पनि मुला सागलाई गएर हेर्दिम. 1 kill for himself. सो हाम्रो पाइनानमा झर्नु भएको रहेछ टिम नम्बर 4. सो 1 2 3 4 5 आम्मामा के हो? कति धेरै टिम हो? 6 टिम्स पाइनानमा. ए सो मेनी टिम्स. ओके, यहाँ देख्न सकिन्छ गुची ब्याङ हुनुहुन्छ. M416 छ हातमा. हेलमेट छैन उहाँसँग. TG सुलकले त्यहाँ VC प्रक्सलाई गर्दै हुनुहुन्छ फिनिश. SOF डोरेले गर्दै हुनुहुन्छ त्यहाँ C2W विभूषणलाई नक. AKMले हातिनमा पर्दैछ हाम्रो SOF टिमको फाइट. त्यसै गरेर विभूषणलाई गर्नु भइसकेको छ त्यहाँ किल सिक्योर एज वेल. मुला सागले यहाँ फाइनली पाउनु भएको छ लेभल 1 को हेलमेट. SOF डोरे अन फायर. त्यहाँ प्रवेश 753 लाई पनि नक. यहाँ गएर हेर्दिम मङ्कीले गर्नुभएको छ त्यहाँ G1 लाई नक फिनिश पनि. त्यसै गरेर जेल डगले ओके RDS मिस्टर स्यावेजलाई गर्नुभएको छ फिनिश. सो 4 किल्स निकालेको छ हाम्रो टिम 25 already picking up the kills. So let's go back to here. White Promise ले त्यहाँ ORC मानलाई गर्नुभएको छ नक. सो लेट्स गो हियर. बुट क्याम्पमा पनि पर्दैछ मिठो फाइट. चिकन विङ्स रे. ओ भाइ, चिकन विङ्सले कसलाई गरेको थियो त्यहाँ नक? लेट्स गो. रेड बुद्धलाई त्यहाँ पोइजनले DBSले गर्दै हुनुहुन्छ नक. हाम्रो टिम नम्बर 6 बाट डार्क बमजन हुनुहुन्छ. अघि हान्नु भएको थियो 12 किल्स. त्यसै गरेर क्रङ सोनामलाई गर्नुभएको छ त्यहाँ नक. गुची ब्याङले क्रङ सोनामलाई फिनिश पनि गर्नु भइसकेको छ. मिस्टर डेनिसले आफैलाई ग्रेनेड हानेर हुनुभएको छ नक. यति जिग्दाले गर्नुभएको छ गुची ब्याङले नक र समीरले किल सिक्योर. ओके, यहाँ देख्न सकिन्छ टिम नम्बर 9 र टिम नम्बर 22 हुनुभएको छ यहाँ फाइटमा इन्गेज. र डार्क बमजनले यहाँ QBUले गर्नुभएको छ ट्याप ट्याप टपाटप नक. माजिकिनले पनि याकुजालाई त्यहाँ QBZ र सरी भेक्टरले गर्नुभएको छ नक. 1 किल सिक्योर. टिम नम्बर 6 को प्लेयर थानोस हुनुहुन्छ यहाँ. लेट्स सी थानोस के गर्दै हुनुहुन्छ. अरे के हो यस्तो? थानोस त रुफमा पो रहेछ. DX मामाजीले गर्नुभएको छ डार्क बमजनलाई नक. अब देयर इज नो होप. लाइक देयर इज लिटरली नो होप. टिम नम्बर 6 को प्लेयर थानोस हुनुहुन्छ यहाँ रुफमा. त्यसै गरेर हेर्दिम यहाँ IFJD हुनुहुन्छ with Vector and Mamaji अगाडि बढ्दै. भाइ त्यसै गरेर WG सुजा र IFJD दुवैजना हुनु भइसकेको छ यहाँ नक. DX मामाजी र यहाँ हिउ कुमारी एमो ओके एक्सचेन्ज गर्दै हुनुहुन्थ्यो रहेछ. चिकन विङ्सले त्यहाँ ओके WG सुजालाई गर्नुभएको छ फिनिश. 2 किल्स फर चिकन विङ्स. चिकन विङ्स भनेर भोक लाग्यो. WG's ब्रल्स ओके WG's भन्ने क्लानको ओके प्लेयर्स नै आउनु भएको रहेछ. तर आई थिङ्क रुम फुल भएर के यताउता भएको रहेछ प्लेयर्सहरू. ओके WG's आइस पनि हुनुहुँदो रहेछ यहाँ. के 2 किल्स निकाल्नु भएको छ उहाँले पनि. ओके पाइनानमा छ यहाँ प्लेयर्स.
हाम्रो टिम नम्बर 4 के भयो त टिम नम्बर 4 वेयर इज टिम नम्बर 4 ओके अनफर्चुनेटली यहाँ टिम नम्बर 4 2 किल्सको साथमा अलरेडी वाइप आउट हुनु भइसकेको रहेछ के G200 को टिम पनि छ नजिकै AGX DRN ले त्यहाँ WGS ब्रललाई नक ओके PGS फियोनाले त्यहाँ नक निकाल्नु भएको छ उहाँलाई फाइट पर्दैछ गाइस तर ओके PGS फियोनाले देख्न सकिन्छ यहाँ ओके आफ्नो टिममेटलाई गर्दै हुनुहुन्छ उहाँले रिभाइभ पनि हुनु भइसकेको छ लेट्स सी 2 kills for herself 2 किल निकाल्नु भइसकेको छ 5 kills for टिम नम्बर 2 2 kills छ यहाँ VYTG सुलकको WG ब्रोल्सको छ यहाँ 1 kill त्यसै गरी F4 बुद्धिमानले KSM हिटम्यान ओपीले गर्नुभएको छ नक र्याम्बोले त्यहाँ नक र फिनिश बम्बल बीलाई र हिटम्यान ओपीको पनि किल सिक्योर गर्दै बुद्धिमानले लेट्स सी यहाँ देख्न सकिन्छ टिम 13 र टिम 3 ओके याकुजा टाइगर हुनुभएको छ यहाँ नक को छ यहाँ नजिकै टिम नम्बर 3 ओके हुरी बतास पनि नक त्यसै गरेर त्यहाँ हाई टेम्पर पनि हुनुभएको छ नक क्योरीको यहाँ UMP को शट्स 3 kills निकाल्नु भइसकेको छ एक्लैले सो लेट्स जस्ट गो ब्याक टु हियर बुट क्याम्प पोचिङकी भन्न लगाएर मिस्टर बिनले गर्नुभएको छ त्यहाँ यु कुमारीलाई नक सो DX मामा जी मात्रै हुनुहुन्छ अब बाँकी रिभाइभ गर्नुपर्नेछ यु कुमारीलाई लेट्स सी प्लेयर्सहरू हेर्दिम को कता हुनुहुन्छ YS प्रशान्त हुनुहुन्छ टिम 22 बाट मेन बिल्डिङमै हुनुहुन्छ PS क्युपिड टिम नम्बर 9 को छ यहाँ फुल स्क्वाड क्लोजिङ इन हाम्रो डुओ हुनुहुन्छ टिम नम्बर 7 र टिम 22 को SON फ्लफी पनि हुनुहुन्छ सो 2 डिफरेन्ट एंगल्स लिएर बस्नु भएको छ त्यसै गरेर मामाजीलाई वन्स अगेन नक चिकन विङ्सले यु कुमारले यहाँ हिल गरिसक्नु भएको छ त्यसै गरी चिकन विङ्सले यहाँ डुओ हुनुहुन्थ्यो बाँकी हाम्रो टिम नम्बर 7 बाट DX मामाजी र यु कुमारी आउट अफ द गेम चिकन विङ्सले निकालिसकेको छ यहाँ 5 सोलो किल्स फर टिम नम्बर 9 त्यसै गरेर नजिकै हुनुहुन्छ हाम्रो SON को टिम सरी सो SON स्योङ SON आई मिन YS प्रशान्त हुनुहुन्छ SON फ्लफी खै त वेयर इज फ्लफी स्योङ आइसकेको छ नजिकै बुद्धलाई गरिसकेको छ त्यहाँ नक सो गन स्विच गरेर ओ भाइ मिठो नक निकाल्नु भइसकेको छ यहाँ ड्रप शट दुवैजनाको ड्रप शट त्यसै गरेर YS प्रशान्त टु द रेस्क्यू कडा सो 1v3 हान्नु भएको छ भर्खरै यहाँ SON स्योङले र लास्ट किल निकाल्नु भएको छ टिम 22 को YS प्रशान्तले त्यसै गरेर युई को क्लाउडीलाई त्यहाँ फ्रिकले नक गर्दै टिम नम्बर 11 वर्सेस टिम नम्बर 10 हुँदैछ सो आफ्नो टिममेटलाई यहाँ गर्नुपर्ने छ रिभाइभ यहाँ कभरमा आएर वी क्यान सी यहाँ देख्न सकिन्छ हेबिस हुनुहुन्छ हेबिस हल्का लेफ्ट फ्ल्याङ्क गर्दै हुनुहुन्छ युई को क्लाउडीले यहाँ रिभाइभ गर्नु भइसकेको छ 8x लिम्बू जी हुनुहुन्छ यहाँ सो 3 प्लेयर्स रिमेनिङ फ्रम टिम नम्बर 11 मिस्टर डेनिस हुनु भइसकेको छ यहाँ फिनिश M16 ले यहाँ बर्स्ट फायर दिन खोज्नु भएको थियो बट अनफर्चुनेटली केही ड्यामेज दिन सक्नु भएको छैन त्यसै गरी यहाँ शट्स उल्टै आएको छ युई को क्लाउडीलाई के हुँदैछ यस्ता स्ट्रिम ल्याब स्क्यामर अरे मलाई हेर न के रे भयो अरे के भएको हेलो नासिर मिया हेलो वेलकम टु द स्ट्रिम तिमीलाई हेरि त रहेछ त हेबिस ल तिमी यही छौ त तिमी चाहिँ पुरा यहाँ खेल्दै पुरा च्याटमा पो हो स्क्याम खायो के भन्ने म त अरे व्हाट डु यु मिन स्क्याम खायो 25 ग्यामल गर्दा रोल भएन 100 गर्दा रोल भएर लस्ट रे ओके एमबी प्रशिषले त्यहाँ WG's ब्रल्सलाई नक र DB लोन वुल्फले त्यहाँ फिनिश पनि गर्दै पाइनानमा आई थिङ्क आइसकेको छ यहाँ टन्नै टिम्सहरू लेट्स सी DB ब्लिङ्कले पनि निकाल्दै हुनुहुन्छ त्यहाँ नक DB ब्लिङ्कलाई गएर हेर्यौँ हामी अब DB ब्लिङ्कसँग छ यहाँ M416 3 टाइम्स INX त्यहाँ हेबिसलाई गर्नुभएको छ फिनिश PGS फियोना हुनुहुन्छ टिम 2 को फुएगो हुनुहुन्छ त्यहाँ नक फुएगो ओके त्यहाँ रुखको एउटा ट्रीको मात्रै कभर लिएर बस्नु भएको छ PGS फियोना र अगाडि बढ्दै ड्यामेज दिएको छ ओके ड्यामेज दिएको छ र ब्लेजले नक निकाल्नु भएको छ PGS फियोनालाई पनि सो दुवैजना हुनुभएको छ यहाँ नक सो VYTG सुलक हुनुहुन्छ यहाँ सोलो प्लेयर र एकदमै लो हुनुहुन्छ
त्यसै गरेर ओ भाइ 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 डिबी लोन वुल्फ हियर विथ द क्युबियु सिङ्गल टपाटप एन्ड एमबी प्रशिष हुँदो रहेछ यहाँ नक उहाँले गर्नुहुनेछ रिभाइभ सो 4 किल्स उठाइसकेको छ हाम्रो डिबीको टिमले 1 किल इच फर अल 4 प्लेयर्स त्यसै गरेर लेट्स गो हाम्रो एसओएफको टिम पनि क्लोजिङ इन टुवर्ड्स बुट क्याम्प ओके एसओएनको फ्लफीले नक निकाल्नु भएको छ यहाँ हेबिसलाई आई थिङ्क ओके हेबिस हुनुभएको छ नक फ्लफीलाई गएर हेर्यौँ यहाँ 6 किल्स निकालिसकेको छ हाम्रो एसओएनको टिमले ओके त्यसै गरेर त्यहाँ आइसकेको छ मङ्कीले त्यहाँ किल सिक्योर गरिदिइसकेको छ सो हेबिस हुनु भइसकेको छ फिनिस्ड एन्ड आई थिङ्क मङ्की डिड म्यानेज टु नक 1 मोर प्लेयर ओके एटेक्स लिम्बू जी पनि हुनुभएको छ ओके मङ्कीले होइन जेएल डगले गर्नुभएको थियो सरी माई ब्याड जेएल डगले गर्नुभएको थियो यहाँ नक G200 राई एमले त्यहाँ हुरी बतासलाई गर्दै नक पनि कुन गन हो यो क्युबियु ओ भाइ कस्तो सुन्दर रहेछ त्यहाँ त्यो सप्रेसर हो त्यो क्युबियुले पनि मजाले हान्दो रहेछ आई नेभर युज दिस गन एक्चुली एङ्गलमा ह्याकर ब्यान भएको अघिको गेममा रे कुन चाहिँ ह्याकर हो कसलाई भन्दैछौ ह्याकर गाइस तिमीहरूले म त कुरै बुझ्दिनँ सकिँदैन त्यसै गरेर लेट्स सी एसओएफ मङ्की यहाँ क्रस गर्नु भइसकेको छ एसओएफ इनवेन पनि नजिकै जेएल डगले त्यहाँ युई क्लाउडीलाई वान्स अगेन क्युबियुले गर्नुभएको छ नक जेएल डग हुनुहुन्छ जोनमा नै तर यहाँबाट फुल कभर दिनुभएको छ आफ्नो टिममेट्स ओके मङ्कीकोबाट जाँदैछ यहाँ ग्रेनेड लेट्स सी इफ द्याट ग्रेनेड क्यान गिभ एनी ड्यामेज तर अनफर्चुनेटली नक हुनुभएको छ यहाँ एटेक्स लिम्बू जीले गर्नुभएको छ नक इन वेनले यहाँ अब दिनुपर्नेछ कभर र रिभाइभ गर्नुपर्नेछ आफ्नो टिममेटलाई मङ्की यहाँ बिस्तारै फल ब्याक गर्दै क्रल गर्दै इनवेनतिर आउनु भइसकेको छ एन्ड ओके इनवेनले जित्दैछ यहाँ रिभाइभ ढोडे पनि आइसकेको छ पछाडि फर द सपोर्ट सो टिम 11 बाट हुनुहुन्छ अब 2 जना मात्रै प्लेयर रिभाइभ हुनु भइसकेको छ एन्ड हिल गर्दै हुनुहुन्छ दुवैजनाले सो बुस्ट गर्नुपर्नेछ जोन परेको छ अब पाइनानमा सो पाइनानमा देख्न सकिन्छ वी हेभ 2 टिम्स टिम 23 टिम 18 ओके टिम 15 पनि एन्टर गर्दै सामीतिरबाट सो 3 डिफ्रेन्ट टिम्स टिम 24 पनि यहाँ एन्टर गर्दै राइटबाट फलमा हुनुहुन्छ टिम नम्बर 3 ओके एटेक्स लिम्बू जी ओके युईको क्लाउडी हुनुभएको छ वान्स अगेन यहाँ नक र अनफर्चुनेटली यहाँ एसएन फ्लफीले गर्नुभएको छ थर्ड पार्टी एटेक्स लिम्बू जीलाई गर्नुभएको छ फिनिस टिम नम्बर 10 आइसकेको छ यहाँ अनदर थर्ड पार्टी ओके एसएफ मङ्की हुनुहुन्छ यहाँ नक ओ भाइ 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 इनवेनलाई पनि गरेको छ त्यही ग्रेनेडले नक ओ भाइ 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 गाह्रो छ त्यसै गरेर यहाँ देख्न सकिन्छ जेएल डग हुनुहुन्छ बाँकी एसएफ डोरेलाई पनि गरिसकेको नक सो हल्का स्यान्डविच थर्ड पार्टी भएको छ यहाँ 5 किल्स निकालिसकेको छ हाम्रो टिम 25 ले बट अनफर्चुनेटली अब लास्ट गाई हुनुहुन्छ टाढैबाट कभर दिनु भइरहेको थियो डिएक्स जेएल डग बट सोलो गाई हुनुहुन्छ बाँकी 1 किलको साथमा हाम्रो टिम 10 ले यहाँ राम्रो थर्ड पार्टी हान्नुभएको छ एसओएफको टिमलाई एन्ड राम्रो ग्रेनेड थियो त्यो सो फ्रिकसँग छ अब 2 किल्स आइएमएल्क्स र केन्सनसँग छ 1 किल इच एमबी प्रशिषलाई देख्न सकिन्छ यहाँ अगाडि बढ्दै हुनुहुन्छ वेयर आर हिज टिममेट्स टिम नम्बर 19 एकदमै टाढा फर सम रिजन वाइ आर दे सो फार अवे ओके डिबी ब्लेज र आई थिङ्क ब्लिङ्क यहाँ अगाडि स्कुटीमा अगाडि एन्टर गर्नु भइसकेको छ जोन बट रिमेनिङ प्लेयर्स ओके केन्सनले त्यहाँ जेएल डगलाई पनि स्पट गरेर फिनिस गर्नु भइसकेको छ र अनफर्चुनेटली हाम्रो एसओएफको टिम हुनु भइसकेको छ गेमबाट बाहिर आइएमएल्क्सलाई पनि गर्नुभएको थियो रहेछ यहाँ नक बुट क्याम्पको प्लेयर्सहरू देख्न सकिन्छ अब बच्चा बट त्यहाँ 1 बाई 1 जोनले पेलिने छ टिम नम्बर 19 लाई देख्न सकिन्छ जोन एन्टर गर्नु भइसक्यो एमबी प्रशिषलाई एकदमै गाह्रो हुनेछ टु एन्टर जोन बिकज हिज टिममेट्स आर इन जोन डिबी लोन स्टिल भेरी फार अवे एन्ड टिम नम्बर 19 प्रशिषको अगाडि चाहिँ यहाँ फुल स्क्वाड टिम नम्बर 10 पनि हुनुहुन्छ अगाडि देख्न सकिन्छ टिम 22 एसओएनको टिम पनि हुनुहुन्छ दे निड टु गो जोन बाहिर फाइट लिने काम नगरौँ गाइस आई डोन्ट थिङ्क द्याट विल डु यु एनी गुड त्यसै गरेर एसओएन स्योङले त्यहाँ एक गेम टल्काइसकेको छ नक फर हुनुहुन्छ आइएमएल
भाई ये क्या था? सो यहाँ स्योङ मैनेज टू पिक अप 2 kills एंड हाम्रो टीम नंबर 10 पनि हुनुभएको छ वाइप्ड आउट एंड वाइएस प्रशान्तले निकाल्नु भएको छ यहाँ फर को लाइक 1 kill. ओके क्रेट्स नै बनाइदिनु भएको छ. बब लिङ्क्सले गर्दै हुनुहुन्छ त्यहाँ नक. सुजल सोल्टीले हुरी बतासको किल गर्नुभएको छ सिक्योर. सो 11 kills निकालेको छ हाम्रो टिम 22 ले सो फार. 6 kills for स्योङ हिमसेल्फ. टिम नम्बर 19 को एमबी प्रशिस. ओके भेरी गुड आइडिया. फाइटमा इन्गेज नगरेर अगाडि बढ्दै हुनुहुन्छ. हल्का लेफ्टतिर गएको भए बेटर हुन्थ्यो बिकज एसओएन को टिमले आई होप दे डु नट स्पट हिम. सोलो प्लेयर हुनुहुन्छ एन्ड एसओएन को टिम निड्स टु हरी अप एज वेल. 19 टिम नम्बर 19 लाई हेर्दै यहाँ डिबी ब्लेजहरू ओके वेट गर्दै हुनुहुन्छ आफ्नो टिममेट्सलाई आई थिङ्क. सो लेट्स सी T69 अनिशले त्यहाँ ओके एसओएन स्योङले नभन्दै त्यहाँ स्पट गरेर नक पनि गर्नु भइसकेको छ एमबी प्रशिसलाई एन्ड आई थिङ्क किल सिक्योर. यप सो 7 kills फर हिमसेल्फ एन्ड फ्लफीलाई पनि त्यहाँ नक गर्नुभएको छ डिबी लोन वुल्फले. सो ही हेज 1 first aid. डिबी लोन वुल्फ हेज 1 first aid. एउटा मात्रै फर्स्ट एड लिएर अगाडि बढ्दै. सो लेट्स सी इफ ही क्यान मेक इट टु द जोन बट आई डोन्ट थिङ्क ही विल बिकज नेक्स्ट जोन पनि स्टार्ट भइसकेको छ एन्ड यो जोनले दिनेछ एकदमै धेरै ड्यामेज. त्यसै गरेर हाम्रो डिबी ब्लेजलाई देख्न सकिन्छ यहाँ स्कुटीमा अगाडि बढ्दै. डिबी ब्लिङ्कलाई हेर्दैछौँ हामी. डिबी ब्लिङ्क पनि अगाडि बढ्दै. एसएन स्योङ ओके त्यहाँ फ्लफी अलरेडी रिभाइभ पनि हुनु भइसकेको रहेछ. Revive and he is running for his life. Okay. यहाँ देख्न सकिन्छ टिम 16 24 र टिम 3 क्वारी एरियामा. ओके सिकारी साइला हुनुहुन्छ. सुजल सोल्टी ओके सुजल सोल्टीलाई गर्नुभएको छ त्यहाँ नक मिकी मुसाले. त्यसै गरी सिकारी साइला पनि आमा एकदमै लो. अब जोनले भेट्यो. हिल गर्नु पर्यो छिटो. ओ भाइ बिस्टको टिमले यहाँ पुरै पेल्दै हुनुहुन्छ टिम नम्बर 24 लाई. बिस्टको एसएलसँग छ यहाँ एयुजी. जोन पनि छैन क्या हो. जोनमा हुनुहुन्छ एक्चुअली तर जोन क्लोजिङ हुँदैछ बिस्तारै. सो टिम नम्बर 3 लाई पनि देख्न सकिन्छ त्यहाँ सोलो प्लेयर हुनुहुन्छ 6 kills को साथमा होल्ड गरेर बस्नुभएको छ. 10 bandages एन्ड 3 first aids छ उहाँसँग. बट लेट्स सी वाट विल ही डु. के हो एएफके हो होला के हो. आई थिङ्क हि इज एएफके. चम्सुरी किङ दिदी मैले अघि मुलाकात खाएर यस्तो पान फालेको ब्रोलाई लाए चिराङ्गनको गेममा त्यसैले ह्याकर बनेको होला. चम्सुरी ह्याकर छ लबीमा कोरी भन्ने रे. त्यसकै ऊ त मर्यो त अनि प्ले जोनले. ल गाइज तिमीहरू सबै एकअर्कालाई ह्याकर भन है. मलाई पनि भन म पनि 3 केजी ह्याकर हो. चम्स कति पत्र गरेर ह्याकर चेक गर अरे. वा अब कमेन्ट्री गर्दा पनि के हो यस्तो को बोडी सटबा अरे को कहाँ छ ह्याकर. यत्तिकै विदाउट प्रुफ कसैलाई पनि अक्युज नगर के तिमीहरू. कस्तो ल्याङ गर्छ यार. कहिले एसओएनलाई ह्याकर भनेछ, कहिले G200लाई ह्याकर भनेछ, कहिले रसियन गेमलाई ह्याकर भनेछ. जो राम्रो खेल्यो उही ह्याकर हुन्छ भने कस्तो यार. अनि कस्तो पतर गरेको हो र. अब चुप लाएर गेम हेर्नु. लु त नि अब चुप लाएर गेम मात्रै हेर्छु. तपाईँहरू नै हेर्नुहोस् न त है. अब गेम हेर्दा अब बोल्नु पर्यो. दिस इज हाउ इट वर्क्स. सो देयर इज कस्टम रुम्स गोइङ अन. देयर इज फाइट गोइङ अन. इफ आई डोन्ट टक देन हु विल. I don't know if he's a real hacker कि AFK भएको हो. I don't know. Without proof, just don't accuse anyone. मेरो custom room it's अब fun को लागि बनाएको हो. It's not any screams or tournament हैन यहाँ. So fun को लागि खेल्ने हो guys. यहाँ negativity toxic commentsहरू ल्याएर नबसौँ के. को नक भयो. ओके त्यहाँ डिबी ब्लेजलाई बुद्धिमानले गर्दै हुनुहुन्छ नक. स्योङ चाहिँ ह्याकर हो अरे. स्योङ त झन् पक्का ह्याकर हो यहाँ. तो एसएन फ्लफीले त्यहाँ मुक्की मुसालाई गर्दै फिनिश. ओके यहाँ जोन जानुपर्ने छ हाम्रो टिम नम्बर 22 लाई पनि.
कि YS प्रशान्तलाई त्यहाँ स्पट गरिसकेको छ VC लुसिफरले नक र फिनिश गर्नु भइसकेको छ कि अब बाँकी हुनुहुन्छ हाम्रो SON को डुओ मात्रै तीनटा फर्स्ट एड छ स्योङसँग लेट्स सी फ्लफीसँग कतिवटा छ फ्लफीसँग छ यहाँ 1 फर्स्ट एड ओन्ली अनफर्चुनेटली जोन यही अगाडिसम्म छ सो इट्स बेटर इफ ही प्रोन्स ओके सो टिम नम्बर 8 हुनुहुन्छ त्यहाँ हाई ग्राउन्डमा जोन हेर्दिनु जोनमा हुनुहुन्छ हाम्रो टिम नम्बर 15 मात्रै स्योङ त्यति टाढा छैन जोनबाट सो फ्लफी पनि हल्का लेफ्ट नै फ्ल्याङ्क गरेको भए मेबी बेटर हुन्थ्यो होला बट ही इज प्रिटी क्लोज टु टिम नम्बर 8 एन्ड टिम नम्बर 23 के बुद्धिमानले त्यहाँ नगर्नु भएको छ T69 अनिशलाई त्यसै गरेर अब किल चोरी भएको छ ओके फ्लफीले त्यहाँ किल चोर्दै सो 5 किल्स फर हिमसेल्फ SON स्योङले त्यहाँ अर्को पनि जोकर्स ग्रिनलाई गर्नुभएको छ फिनिश सो 8 किल निकालेको छ एक्लैले यु क्यान सी 18 किल्स ओके अर्को पनि नक आई थिङ्क ही क्यान गो फर द फिनिश देयर वी गो सो द्याट्स 9 किल्स गाइज हेर्दैछौ 19 किल्स निकाल्नु भएको छ हाम्रो टिम नम्बर 22 ले म त केही बोलिन बाफ रे SON स्योङ आज के खाएर हान्दैछौ SON स्योङको आज एक्जाम्स एकदमै राम्रो पास हुन्छ भनेको थियो सो ही इज भेरी ह्याप्पी बुम बाम हान्दैछ ओके सानोकको यहाँ देख्न सकिन्छ डुओ डेडली डुओ बाँकी हुनुहुन्छ हाम्रो SON स्योङ र SON फ्लफी सो टिम नम्बर 8 को प्लेयर पनि त्यहाँ नक गर्नु भएको थियो तर आई थिङ्क ही विल गेट एन इजी रिभाइभ ओके ऱ्यान्चोले गर्दै हुनुहुन्छ यहाँ रिभाइभ उहाँलाई फेजल डुड हुनुहुन्छ बाँकी एक्लै सोलो प्लेयर यहाँ टिम 15 को टिम नम्बर 23 लाई देख्न सकिन्छ उहाँ पनि हुनुहुन्छ डुओ बाँकी 4 टिम्स एन्ड 7 प्लेयर्स अलाइभ सो 10 किल्स सोलो निकालेको छ यहाँ स्योङले लेट्स सी वाट्स गोना ह्यापन टिम नम्बर 15 हुनुहुन्छ स्टिल जोन टिम नम्बर 15 के सोलो प्लेयर हुनुहुन्छ यहाँ जोनमा मिठो जोन होल्ड गरेर बस्नु भएको छ How long are you gonna run your customs chomps ray? Oh, there's gonna be a few more, maybe like for अझै 1 hour, maybe an hour or more. हुन्छ guys, अझै custom rooms हुन्छ यति चाहिँ टक्सिक केटाहरू त यतै भनेको ओके फ्लफीले त्यहाँ नक एन्ड स्योङले किल सिक्योर पनि गर्नु भइसकेको छ आमामा सो फ्लफीसँग अनफर्चुनेटली छैन यहाँ हिलिङ्स फ्लफीले लगाउनु पर्ने छ ब्यान्डेजेस SON स्योङकोबाट त्यहाँ फेरि वान्स अगेन मिठो नक देख्न सकिन्छ तर स्योङलाई पनि उल्टै नक गर्नुभएको छ त्यहाँ ऱ्यान्चोले र स्योङ ओके फ्लफीसँग छैन यहाँ कुनै पनि मेड्स इट्स भेरी अनफर्चुनेट त्यसै गरेर ऱ्यान्चोले यहाँ गर्नु भइसकेको छ फिनिश सो इट्स अ 1v1 सिचुएसन अब सो टिम 22 गेमबाट आउट हुनु भइसकेको छ विथ आई थिङ्क 21 किल्स थियो उहाँहरूसँग GG सो टिम नम्बर 15 हुनुहुन्छ यहाँ फेजल डुड सोलो प्लेयर विथ 1 किल र टिम नम्बर 8 हुनुहुन्छ यहाँ ऱ्यान्चो हुनुहुन्छ विथ 4 किल्स लेट्स सी 1v1 सिचुएसन छ अब जोनमा हुनुहुन्छ अब फेजल डुडले यहाँ हान्दै हुनुहुन्छ ओके ओ भाइ आई थिङ्क ही वेन्ट इन विथ द ग्रेनेड हान्ने चक्करमा ऱ्यान्चोले ओके कडा ओपी सो त्यसै गरेर चिकन डिनर खानु भएको छ ऱ्यान्चोले सो हिज गट 5 किल्स डक्टर पायलको छ 2 किल्स T69 अनिशको छ 1 किल सो द्याट्स 8 किल्स सेकेन्डमा छ G1 Archun 0 निमेश पोखरेलको 0 फैजल डुडको छ 1 किल एन्ड चोङबाङको छ 0 किल सो द्याट्स 1 किल सेकेन्ड प्लेस थर्डमा हुनुहुन्छ हाम्रो SON को टिम SON स्योङको छ यहाँ सोलो 10 kills so I think that's the highest kills for this game so Europe सर्भरमा भएको छ हाम्रो सेकेन्ड म्याच सानोक म्यापमा and SON स्योङ yep so MVP for this game is SON स्योङ with solo 10 kills OP so TFX Milan here is 0 kills SON Fluffy also here really good kills so picked up 6 kills YS Prashant ko 5 kills so they managed to get 21 kills in total